नेपाली काँग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले पार्टी संसदीय दलको बैठक बोलाउन माग गरेका छन् उनले संसद बैठक साउन दश गते बस्दै गर्दा त्यस अघि नै काँग्रेस संसदीय दलको बैठक बोलाउन माग गरेका हुन् पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत भन्सार विभाग र सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूको मिलेमतोमा ठूलो परिमाणको सुन बाहिरिने क्रममा नियन्त्रणमा लिएको विषयमा गम्भीर ध्यानाकर्षण भएको भन्दै सांसद शर्माले सो घटनामा अर्थ मन्त्रालय र गृह मन्त्रालय माथतका कर्मचारीहरूको प्रत्यक्ष संलग्नता भएको भन्दै अर्थ र गृहमन्त्रीको भूमिका प्रति जनस्तरमा शङ्का पैदा भएकाले संसदीय दलको बैठक बसेर उपयुक्त राय निकाल्नका लागि बैठकको माग गरेका हुन् उनले मागसहित आज काङ्ग्रेस संसदीय दलको कार्यालयमा पत्र नै दर्ता गराएका छन् दर्ता नम्बर तीन रहेको उनको पत्रमा संसदीय दलको बैठक बोलाउन पच्चीस प्रतिशत सांसदको हस्ताक्षर आवश्यक भए पनि पार्टीभित्र गुटबन्दी सिर्जना हुन सक्ने भन्दै आम सांसदहरूको मनोभावना र चाहना समेट्दै बैठक डाक्न आग्रह गरेका हुन् सत्तारूढ़ दलकै सांसदबाट गृहमन्त्रीकै भूमिका शंकास्पद देखियो गर्दा श्रेष्ठले भ्रष्टाचार विरुद्धको अभियानबाट आफू कुनै हालतमा पछि नहट्ने अडान दोहोर्याएका छन् कानून सबैलाई समान हुने भन्दै उनले कोही पनि दोषीलाई नछाडिने प्रतिबद्धता जनाएका छन् समाजवादी यात्राको चुनौती विषयक अन्तर्क्रियामा बोल्दै उप प्रधानमन्त्री श्रेष्ठले स्वच्छ र निष्पक्ष रूपमा अनुसन्धान अघि बढाइएको उल्लेख गरे उनले, उनले भनेका छन् प्रश्न उठिरहेको छ कि यो कहाँसम्म जान्छ मैले बारम्बार भनेको छु स्वच्छ र निष्पक्ष रूपमा अनुसन्धान अगाडि बढाइनेछ तथ्य प्रमाणको आधारमा दोषी फेला पार्न जहाँसम्म जानुपर्ने हो त्यहाँसम्म पुग्छ दोषीलाई छोडिँदैन प्रहरीलाई स्वतन्त्र र निष्पक्ष अनुसन्धानका लागि आवश्यक निर्देशन दिइएको छ तथ्य प्रमाणले भेटेसम्म सबैलाई कानूनको दायरामा ल्याउने हो चाहे जोसुकै होस् माओवादी काँग्रेस एमाले समाजवादी कुनै पार्टीको मतलब छैन गृहमन्त्रीले यस्तो प्रतिबद्धता जनाइरहँदा डाक्टर शर्माले शंकाको घेरामा राखेका अर्थमन्त्री तथा नेपाली काँग्रेसकै प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने सय किलो सुन बरामद हुनुको श्रेय आफैले लिएका छन् सोमबार बुटवालमा नेपाल प्रेस युनियन रूपन्देहीले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले सय किलो सुन आफूले आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा ल्याएको सूचना दिनेलाई पुरस्कारको व्यवस्थाका कारण पक्राउ परेको दावी गरेका छन् यसअघि डाक्टर शर्माले नारायण काजी श्रेष्ठ र डाक्टर महतको राजीनामा माग गरेका थिए शुक्रबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले सुन तस्करीको बारेमा छानबिनमा सघाउन नारायण काजी र अर्थमन्त्री महतको राजीनामा माग गरेका हुन् त्रिभुवन विमानस्थलबाट अनुमानित सय किलो सुन जाँच पास भइसकेपछि विमानस्थल परिसरबाट बरामद भएपछि यसको सरकार माथि लगातार मालिक पत्ता लगाउनुपर्ने र कानुनी कार्यवाही गर्नुपर्ने दबाव बढ्दो छ सरकारले यसको छानबिनका लागि समिति बनाएको छ भने यस प्रकरणमा अहिलेसम्म सोह्रजना पक्राउ परिसकेका छन्